बाँसगढी नगरपालिकाको आवा 2079-80 को नीति तथा कार्यक्रम। बाँसगढी नगरपालिकाका सम्पूर्ण नगर सभासदज्यूहरू, सम्पूर्ण कर्मचारी तथा सञ्चारकर्मी मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। नेपालको विभिन्न कालखण्डमा भएका जनआन्दोलन, जनयुद्ध र सम्पूर्ण जनसङ्घर्षमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको त्याग र बलिदानको जगमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको एउटा इकाइ बाँसगढी नगरपालिकाको यो मञ्चमा उभि आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम वाचन गर्न पाउँदा अत्यन्त खुसी लाग्नुका साथै यो महत्त्वपूर्ण घडीमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई आत्मैदेखि ससम्मान स्मरण गर्दछु। साथै बाँसगढी नगरपालिकाको नगर प्रमुखका रूपमा मलाई र सम्पूर्ण जननिर्वाचित प्रतिनिधिहरूलाई आफ्नो बहुमूल्य मत दिई विजय गराउनु भएकोमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद प्रकट गर्दै सम्पूर्ण जनप्रतिनिधिहरूले गरेका प्रतिबद्धताहरू क्रमशः पुरा गर्दै जाने प्रतिज्ञा गर्दछु। बाँसगढी नगरपालिकालाई सुन्दर, समृद्ध, सबल र आत्मनिर्भर बनाउने यस अभियानमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, सरकारी तथा गैर सरकारी संस्थाहरू, वित्तीय तथा सहकारी संस्थाहरू, विभिन्न सञ्जाल तथा युवा क्लबहरूलाई सँगसँगै हातेमालो गरी सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछु। साथै बाँसगढी नगरपालिकाको विकासमा उल्लेखनीय कार्य गर्नुभएकोमा पूर्ववर्ती स्थानीय सरकारलाई बधाई एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। बाँसगढी नगरपालिकाका सम्पूर्ण नगरवासीहरूको भावना तथा आवश्यकतालाई प्राथमिकताको आधारमा सामाजिक रूपमा जीवनस्तर सुधार गर्न तथा भौतिक विकास र आर्थिक समृद्धिको अपेक्षा पुरा गर्न सुशासन कायम गर्दै अगाडि बढ्ने सङ्कल्प गर्न चाहन्छु। बाँसगढी नगरपालिकाको प्रशासनिक तथा विविध काम कारबाहीको सहज सञ्चालन गर्न लोकतन्त्र र सङ्घीय गणतन्त्रको मर्म र भावनालाई ख्याल गर्दै नागरिक मैत्री शासन व्यवस्था कायम गर्नका लागि पूर्ववर्ती स्थानीय सरकारले निर्माण गरेका ऐन, नियमावली, कार्यविधि, मापदण्ड र आचार संहितालाई समेत आत्मसात गर्दै स्थानीय सरकार सञ्चालनका लागि आवश्यक पर्ने थप कानुनहरूको निर्माण गरी प्रक्रिया सञ्चालन गरिनेछ। हामी नेपालको संविधान 2072 जारी भए पश्चात भएको दोस्रो स्थानीय तह निर्वाचन 2079बाट निर्वाचित हुँदै बाँसगढी नगरपालिकाको नेतृत्व गर्दा बाँसगढी नगर सुन्दर, समृद्ध, सबल र आत्मनिर्भर भन्ने नारालाई हृदयगम गर्दै नीति, कार्यक्रम तथा योजनाहरूको निर्माण गर्नेछौँ। विकासलाई बहुआयामिक ढङ्गबाट सोची हरेक क्षेत्रलाई उत्तिकै महत्त्व दिई सामाजिक, आर्थिक, भौतिक विकासमा गुणात्मक प्रदान गर्ने नीति अङ्गीकार गरिने कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। योजना तथा कार्यक्रमहरूका क्षेत्रहरूमा देहाय अनुसारका नीति तयार पारेको छु। शिक्षा, युवा तथा खेलकुद क्षेत्र। बाँसगढी नगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा स्वच्छ पिउने पानीको व्यवस्था गरिनेछ। दिवा खाजाको अनुगमन गरी स्वस्थकर दिवा खाजा प्रदान गरिनेछ। बाँसगढी नगरपालिकाले आधारभूत तहसम्मको शिक्षालाई सम्पूर्ण रूपमा निःशुल्क गर्ने घोषणा गरिसकेकोले सोको प्रभावकारी कार्यान्वयन गर्दै कर्मिक रूपमा माध्यमिक तह निःशुल्क शिक्षा प्रदान गर्ने जाने नीति अवलम्बन गरिनेछ।
सम्पूर्ण सामुदायिक विद्यालयहरूमा क्रमिक रूपमा घेराबार निर्माण गरी छापामय विद्यालय निर्माण गर्नुका साथै आवश्यक फर्निचर, विद्युतीय सामग्रीहरू र सूचना प्रविधि मैत्री विद्यालय निर्माण गरिनेछ। सम्पूर्ण राष्ट्र सेवक शिक्षकहरू तथा विद्यालय कर्मचारीहरूको मासिक रूपमा पारिश्रमिक भुक्तानीको व्यवस्थाका लागि पहल गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य चेक जाँच नगरपालिकाका स्वास्थ्य कर्मीहरूबाट हुने व्यवस्था गरिनेछ र आधारभूत औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराइनेछ। स्वास्थ्य चौकी तथा स्वास्थ्य केन्द्रहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई नजिकको सामुदायिक विद्यालयमा स्वास्थ्य सचेतनाका कक्षाहरू सञ्चालनका लागि परिचालन गरिनेछ। इलाका प्रहरी कार्यालयसँगको समन्वयमा विद्यालयहरूमा ट्राफिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूका अचल सम्पत्तिलाई उत्पादनमूलक कार्यमा प्रयोग गर्ने नीति अवलम्बन गरिनुका साथै प्राध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग कार्य सम्पादन सम्झौता गरी गुणस्तरीय शैक्षिक सुधारमा जोड दिइनेछ। नगरपालिकाका भित्रका विपन्न अपाङ्गता भएका व्यक्तिहरू, दलित, मुक्तकमैया, मुक्तकमलरी, भूमिहीन, द्वन्द्वपीडित, असहाय बालबालिकाहरूलाई उच्च प्राथमिकता दिँदै शिक्षामा पहुँचको विकास गर्न स्थानीय सरकार छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न विद्यार्थीहरूलाई खाजा, पोसाक र स्टेसनरी समेत उपलब्ध गराइने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयहरूका माध्यमिक तहका उत्कृष्ट प्रतिभा भएका गरिब तथा जेहनदार विद्यार्थीहरूलाई नगर प्रतिभा पुरस्कार प्रदान गरी सम्मान गर्नुका साथै उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षकलाई सर्वोत्कृष्ट शिक्षक पुरस्कार प्रदान गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरी विद्यालयको आवश्यकता अनुसार भौतिक पूर्वाधार निर्माण, पुनर्निर्माण र मर्मत गरिनेछ। सार्वजनिक भवन तथा विद्यालय भवनहरूलाई बालमैत्री, महिला मैत्री एवं अपाङ्ग मैत्री बनाइनेछ। सम्पूर्ण सामुदायिक विद्यालयहरूमा क्रमिक रूपमा विद्युत सेवा र द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराई महसुल अनुदान प्रदान गरिने नीति अवलम्बन गरिनेछ। विद्यालयमा नवीनतम सूचना तथा प्रविधिको माध्यमबाट गुणस्तरीय शैक्षिक सुधार गरिनेछ। बाँसगढी नगरपालिकाको शैक्षिक आवश्यकताको आधारमा उच्च शिक्षासम्मको शैक्षिक विकासका लागि नगरपालिकामा रहेका 2 बहुमुखी क्याम्पसहरूको विस्तृत अध्ययन गरी प्राविधिक धार समेत समावेश गराउँदै आर्थिक तथा भौतिक रूपमा सहयोगको नीति लिइनेछ। प्राविधिक, व्यावसायिक तथा व्यावहारिक शिक्षाको माध्यमबाट उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्ने नमुना विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ भने पूर्ण सरसफाइयुक्त सुन्दर विद्यालय विकासमा जोड दिइनेछ। पढ्दै कमाउँदै कार्यक्रमलाई प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वयमा प्रभावकारी रूपमा सबै विद्यालयहरूमा क्रमशः विस्तार गरिनेछ। शैक्षिक अनुदान कार्यक्रमलाई विद्यार्थी शिक्षक अनुपात, भौगोलिक अवस्थिति, पूर्वाधारको अवस्था, विद्यालय सुधारको योजना, कार्य सम्पादनको अवस्था, प्राविधिक, व्यावसायिक र व्यावहारिक शिक्षाको अध्यापन जस्ता विषयको आधारमा न्यायोचित ढङ्गले सञ्चालन गरी विद्यालयलाई प्रोत्साहन गरिने नीति लिइनेछ। सचेत अभिभावक, दक्ष शिक्षक, नियमित विद्यार्थी, प्रभावकारी शिक्षण, गुणस्तरीय सिकाइका साथै सूचकहरू निर्धारण गरी आगामी 5 वर्षमा गुणात्मक शैक्षिक सुधारको लागि पञ्चवर्षीय शैक्षिक सुधार योजना निर्माण गरी म बनाउँछु मेरो विद्यालय भन्ने भावना जागृत गराउने कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। आगामी आर्थिक वर्ष 79-80 शैक्षिक गुणस्तर सुधारको प्रारम्भिक वर्षका रूपमा रहनेछ। खेलकुदको विकासका लागि बैंक तथा वित्तीय संस्था, उद्योग तथा व्यवसायीहरूलाई सामाजिक उत्तरदायित्व अन्तर्गत योगदानका लागि अनुरोध गर्नुका साथै खेलकुदका माध्यमबाट नगरपालिकाको पहिचान तथा सम्मान अभिवृद्धि गर्न
खेलकुद जन्य प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालनको नीति लिइनेछ। एक खेलकुद मैदानको नीति क्रमशः कार्यान्वयन गरिनेछ। विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरूको सञ्चालन गरी विद्यार्थीहरूको प्रतिभा पहिचान र सर्वाङ्गीण विकासमा ध्यान दिइनेछ। कृषि तथा सहकारी विकास क्षेत्र। सहकारी समूह छ हाम्रो उत्पादन छ राम्रो भन्ने मूल नाराका साथ कृषि क्षेत्रमा सामूहिक खेतीलाई प्रोत्साहन गरिनेछ। सामूहिक खेती गर्ने कृषकलाई उत्पादनका आधारमा अनुदान प्रदान गरिनेछ। विभिन्न किसिमका कृषि उपजहरू उत्पादन गर्ने कृषकलाई उत्पादन र बिक्री वितरणका लागि आधार मानी प्रोत्साहित गरिनेछ। किसानसँग स्थानीय सरकार कृषिको समग्र विकास रोजगारी सिर्जनाको आधार भन्ने भनाइलाई साकार बनाउन परम्परागत कृषि प्रणालीलाई कृषिको यन्त्रिकीकरण र आधुनिकीकरण कृषि प्रविधिसँग जोडी उत्पादनमूलक दिगो कृषि प्रणालीको विकास गरिनेछ। कृषिको व्यावसायीकरण, आधुनिकीकरण र ग्रामीण औद्योगिकीकरणतर्फ अगाडि बढाउन मुख्य क्षेत्र र सम्भावनाका क्षेत्र पहिचान गरी व्यक्ति, समूह, सहकारी, कम्पनी, सङ्घ संस्था, सामुदायिक तथा बफर वन क्षेत्र, नदी उकास क्षेत्र समेतलाई प्रयोग गर्ने गरी कृषि उत्पादन तथा बजारीकरण समेतको समग्र कृषि नीति अवलम्बन गरिनेछ। गुणस्तरीय मल, बिउ, सिँचाइ, उत्पादन र बजारीकरणको कृषि चक्रमा हरेक चरणलाई कृषि प्राविधिकको प्रत्यक्ष रोबरमा सहुलियत र प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। सम्पूर्ण खेतीयोग्य जमिनमा सिँचाइको सुविधा पुर्याउन र ठुला सिँचाइ आयोजनाहरू कार्यान्वयन गर्न प्रदेश सरकार र सङ्घीय सरकारसँग आवश्यक समन्वय गरिनेछ। बाँसगढीको चिनारी बोकेका स्थानीय उत्पादनलाई आधुनिक तरिकाबाट प्याकेजिङ, लेबलिङ र ब्रान्डिङ गरी बजारीकरण सुरु गरिनेछ। कृषियोग्य भूमिलाई बाँझो नराख्ने नीति अवलम्बन गरिनेछ। बाँझो खेतलाई लिज वा भाडामा लिई कृषि कार्य गर्न प्रोत्साहन गरिनेछ। प्राङ्गारिक मलको प्रयोग गरी अर्ग्यानिक कृषि उत्पादन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। न्यूनवर्गीय, मुक्त कमैया, कमलरी, द्वन्द्व पीडित तथा पिछडिएका व्यक्तिहरूलाई खाद्यान्न तथा तरकारी बिउ बिजनमा अनुदान प्रदान गरी व्यावसायिक उत्पादनमा सहभागी गराई स्वरोजगार बनाइनेछ। गुणस्तरीय कृषि उत्पादनदेखि बजारीकरणसम्म कृषकहरूलाई प्रोत्साहित गरी खाद्यान्न सुरक्षा र सम्बद्धताको प्रत्याभूति गराइनेछ। कृषि पेसालाई सम्मानजनक पेसाका रूपमा स्थापित गर्न कृषि पेसामा आबद्ध सम्पूर्ण कृषकहरूसँग भेटघाट, अभिमुखीकरण र गोष्ठी र विभिन्न क्षमता विकास तालिमहरू सञ्चालन गर्नुका साथै विश्वसनीय र प्रभावकारी अनुदान प्रदान गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्यमा युवा लक्षित सहुलियत कर्जा कार्यक्रमलाई प्रभावकारी सञ्चालन गरिनेछ। सर्वोत्कृष्ट उत्कृष्ट कृषकहरूलाई सम्मान गरिनेछ। नियमित माटो परीक्षण गरी माटो सुधारका उपायहरू अवलम्बन गर्न माटो परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। बाँसगढी कृषि बजारको प्रभावकारी सञ्चालनका लागि निजी तथा सहकारी संस्थासँग लागत साझेदारीमा सहकार्य गरिनेछ र उक्त बजारमा आफ्नो कृषि उपज बिक्री गर्ने सम्पूर्ण कृषकहरूलाई प्रोत्साहन स्वरूप अनुदान प्रदान गरिनेछ। कृषकको आय आर्जन वृद्धि गर्न खरिद सुनिश्चितता सहित आलु र प्याजलाई औद्योगिक बालीका रूपमा यस वर्ष कम्तीमा 100 हेक्टर क्षेत्रमा प्रवर्धन गरिनेछ। नगरमा स्थापित कोल्ड स्टोरलाई स्थानीय उत्पादनबाट पूर्ण सञ्चालनमा ल्याउने योजना अनुसार कार्य सञ्चालन गरिनेछ। नगरपालिकाको जिम्मेवारी युवाहरूलाई रोजगारी भन्ने नाराका साथ कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रमा आधुनिक फर्म स्थापना गरी स्वरोजगार बनाउने अभियान अन्तर्गत यस वर्ष कम्तीमा 100 युवाका लागि रोजगार विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कृषि सेवा प्रवाहलाई बाँसगढी नगरपालिका र 3 वटा कृषि सेवा केन्द्रबाट निरन्तरता दिई गुम्ती टोलीका रूपमा वडा-वडामा खटाइनेछ र कृषि बालीमा देखिएका हरेक प्रकारका समस्याको सम्बोधन गरिनेछ। नगरपालिका भित्रका एग्रोवेट
एग्रो सेन्टर कृषि फार्महरूलाई सूचीकृत गरी नियमित अनुगमन तथा निरीक्षण गरिनेछ। एग्रोभेट, एग्रो सेन्टर, कृषि फार्म र भेट सेन्टरहरूले अनिवार्य पालना गर्नुपर्ने एडभाइजरी जारी गरिनेछ। मलको उपलब्धताका लागि सम्बन्धित निजी, सहकारी र सरकारी निकायसँग समन्वय गरी समयमै बाँसगढी नगरपालिकाभित्र मल उपलब्ध गराइनेछ। कृषि बिमालाई विस्तार गरी निःशुल्क तथा अनिवार्य बनाइनेछ भने बाली क्षतिबाट हुने हानि नोक्सानी असुल हुने वातावरण तयार गरिनेछ। बिमा कम्पनीहरूसँगको समन्वयमा छिटो छरितो बिमा रकम उपलब्ध गराउने व्यवस्था गरिनेछ। एक गाउँ एक उत्पादन कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्दै कृषि समूह, सहकारी कृषि कम्पनी तथा निजी कृषि फार्मको विकास गर्ने नीति अपनाइनेछ। उत्पादन वस्तु, उत्पादन हुने स्थान र उत्पादन लक्ष्य अनुसारको कृषि पकेट क्षेत्र बनाइनेछ। सहकारी संस्थाहरूसँग कृषि तथा पशु विकास क्षेत्रका विभिन्न कार्यक्रममा सहकार्य र समन्वय गरिनेछ। सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूको क्षमता विकास गर्नुका साथै प्रविधि मैत्री सहकारी निर्माण गर्न सहकारी तथा गरिबी निवारण सूचना प्रणाली प्रभावकारी रूपमा लागू गरिनेछ। राष्ट्रिय अर्थतन्त्रको एक महत्त्वपूर्ण कड़ीका रूपमा रहेका सहकारी संस्थाहरूलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँगको समन्वय, सहकार्य र लागत साझेदारीमा रोजगारी सिर्जना र उद्यमशीलताको प्रवर्धनका कार्यक्रम सञ्चालन गरी गरिबी निवारण गर्ने नीति अवलम्बन गरिनेछ। नगरसभा सदस्यज्यूहरू, पशु विकास क्षेत्र पशुपन्छी पालनलाई व्यावसायिक रूपमा अगाडि बढाउन उत्पादनका आधारमा अनुदान प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी संस्था तथा दूध बिक्री केन्द्र वा कम्पनी सँगको सहकार्यमा दूध उत्पादन कृषकलाई प्रति लिटर दूधमा तथा मासुजन्य पदार्थ उत्पादन गर्ने कृषकलाई प्रति केजी मासुमा अनुदान प्रदान गरिनेछ। निम्न वर्गका मुक्त कमैया, कमलरी, द्वन्द्व पीडित, दलित लगायतका पशुपालकहरूका लागि व्यावसायिक पशुपन्छी प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। पशु स्वास्थ्य सेवा प्रभावलाई आकस्मिक सेवासँगै गुम्ती सेवामा परिणत गरी गुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। साथै प्रत्येक वडा तहमा ट्रेबिज निर्माण गरी पशु स्वास्थ्य सेवालाई जनस्तरमा सञ्चालन गरिनेछ भने पशु पन्छी औषधि सहुलियत मूल्यमा उपलब्ध गराइनेछ। पशुपन्छी खोप कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ र व्यावसायिक रूपमा पशुपन्छी पालन गर्ने कृषकहरूलाई गोठमै गई खोप सुनिश्चितताको नीति अवलम्बन गरिनेछ। पशुपन्छी धन सुरक्षाका लागि महत्त्वपूर्ण पशुपन्छी बिमा कार्यक्रमलाई निःशुल्क र अनिवार्य बनाई पशुपन्छी बिमा कार्यक्रमलाई अनुदानसँग अन्तर आबद्धता गरिने नीति लिइनेछ। गाई भैँसी सुत्केरी पोषण भत्ता वितरण कार्यलाई प्रभावकारी बनाइनेछ। पशुपालन गर्ने कृषकलाई व्यावसायिक रूपमा पशुपालन गर्न जोड दिइनेछ। पशुपन्छी जन्य उत्पादनका आधारमा प्रोत्साहित गर्न पशुपालक कृषकहरूको वर्गीकरण गरिनेछ। प्रदेश सरकारबाट सञ्चालित बङ्गुर स्रोत केन्द्र र बङ्गुर स्मार्ट कृषि गाउँलाई बृहत बङ्गुर उत्पादन क्षेत्रका रूपमा विकास गरी अनुसन्धान र आधुनिकीकरणका योजना लागू गरिनेछ। पशुपालन गर्ने कृषकहरूलाई अनुदानमा घाँसको बिउ वितरणलाई निरन्तरता दिइनेछ। पशुपालनलाई आधुनिकीकरण गर्न विद्युतीय चारा मेसिन लगायत अन्य औजार तथा उपकरणको प्रयोगलाई प्रोत्साहित गरिनेछ। अनुदानको कार्यक्रमलाई वस्तुनिष्ठ र व्यावहारिक बनाउनका साथै अनुगमन कार्यलाई विशेष जोड दिइनेछ। अनुदानमा दोहोरोपन हटाउन अनुदान प्रदान गर्नु पूर्व अनुगमन गर्नका साथै दाबी विरोधको सूचना प्रकाशन गर्ने नीति लिइनेछ। नगर सभासदज्यूहरू, स्वास्थ्य क्षेत्र आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क तथा गुणस्तरीय बनाई बाँसगढी नगर अस्पताल
अस्पतालमा विशेषज्ञ सेवा स्वास्थ्य सेवा सहितको सेवा प्रवाह गरिनेछ। स्वास्थ्यजन्य यन्त्र तथा उपकरणहरूको आवश्यक व्यवस्था गरी गुणस्तरीय स्वास्थ्य ल्याब सेवा प्रदान गरिनेछ। निर्माणाधीन नगर अस्पतालको भवनलाई प्राथमिकतामा राखी तोकिएकै समयावधिभित्र सम्पन्न गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई व्यापक बनाउन बिमा एजेन्टहरूसँग निरन्तर अन्तर्क्रिया गरिनेछ र नेपाल सरकारसँगको समन्वयमा सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी गराइनेछ। अति विपन्न नगरवासीहरूलाई निःशुल्क स्वास्थ्य बिमा गरिनेछ र स्वास्थ्य बिमाका लागि बाँसगढी नगर अस्पतालबाट रिफर गर्न सकिने व्यवस्थाका लागि अन्य सरकारी निकायसँग समन्वय गरिनेछ। स्थानीय तहबाट निःशुल्क रूपमा वितरण गरिने 98 प्रकारका औषधिहरू सम्पूर्ण स्वास्थ्य संस्थाबाट प्राप्त गर्न सकिने व्यवस्था गरिनेछ। असहाय अपाङ्ग भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई घर घरमै स्वास्थ्य जाँच गरी निःशुल्क औषधि वितरण गरिनेछ भने प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वयमा नसर्ने रोगहरूको परीक्षण तथा उपचारलाई प्रभावकारी बनाइनेछ। मृगौला, मुटु तथा क्यान्सर रोग लगायतका कडा खालका रोगहरूको उपचारका लागि स्वास्थ्य संस्थाहरूसँग समन्वय गरी सहुलियत र छुटको व्यवस्था गरिनेछ। सिकल सेल एनेमिया रोगको परीक्षण तथा उपचारका लागि प्राविधिक व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्रका निजी स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको निरन्तर अनुगमन तथा निरीक्षण गरिनेछ। नगर क्षेत्रभित्रका बर्थिङ सेन्टरको क्षमता अभिवृद्धि गर्नुका साथै आवश्यकताका आधारमा बर्थिङ सेन्टरहरू क्रमशः सञ्चालन गरिनेछ। गर्भवती जाँच र स्वास्थ्य संस्थामा सुत्केरी गराउन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै गर्भवती महिला, सुत्केरी महिला तथा नवजात शिशुको तथ्याङ्क अद्यावधिक गरी स्वास्थ्यकर्मीबाट निरन्तर चेक जाँचको व्यवस्था गरिनेछ। सुत्केरी महिला तथा नवजात शिशुको पोषण स्तरको ख्याल गर्दै सुत्केरी महिलालाई घिउ, मह लगायतका पोषण सामग्री र सेनिटरी प्याड, टावेल लगायतका अन्य सामग्रीहरू उपलब्ध गराउने नीति लिइनेछ। नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थाबाट प्रवाह हुने स्वास्थ्य सेवालाई विश्वसनीय, भरपर्दो र व्यापक बनाउन स्वास्थ्य संस्थालाई स्रोत साधन सम्पन्न बनाइनुका साथै तालिम प्राप्त स्वास्थ्यकर्मीको व्यवस्था र अनुगमनमा जोड दिइनेछ। गाउँघरमा महिला तथा बालबालिकाको स्वास्थ्य सुधार एवं सचेतनामूलक कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाको परिचालनलाई विस्तार गरिनेछ भने महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको कदर गर्दै प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। आयुर्वेदिक चिकित्सा र योगलाई समेत स्वास्थ्य सेवा प्रवाहको एक महत्त्वपूर्ण माध्यमका रूपमा लिई प्रवर्धन गरिनेछ। स्वास्थ्य संस्थाहरूबाट प्रवाह गरिने स्वास्थ्य सेवामा मानसिक उपचार समेतलाई जोडिनेछ र सोसँग सम्बन्धित औषधिको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवालाई उपचारात्मक, प्रतिकारात्मक र प्रबन्धनात्मक सेवाका रूपमा प्रवाह गरी नगरवासीलाई नजिकै स्वास्थ्य संस्थाबाट हरेक किसिमका स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। नगर सभासदज्यूहरू, वन वातावरण, खानेपानी तथा सरसफाई क्षेत्र, स्थानीय सामुदायिक वनहरूको समन्वय र साझेदारीमा वन पैदावारहरूको उत्पादनमा वृद्धि गर्नुका साथै प्रभावित स्थानीयहरूको जीवन स्तर उकास्न उद्यम र रोजगारी सिर्जना गरिनेछ। एक कक्षा एक बिरुवा नीति अन्तर्गत विद्यार्थीहरूले आफूले प्रत्येक कक्षामा एउटा बिरुवा हुर्काउनु पर्ने नियम लागू गरिनेछ र वातावरण प्रवर्धनका विषयहरू विद्यालय स्तरबाटै सिकाइनेछ। बाँसगढी नगरपालिका भित्रका सरकारी कार्यालय परिसरमा अनिवार्य रूपमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर होइन, त्यो त मोहर हो भन्ने भनाइलाई व्यवहारमा लागू गर्न फोहोरको वर्गीकरण, सङ्कलन, प्रशोधन र पुनः प्रयोगको नीति लागू गरिनेछ। बजार क्षेत्रमा कर्मिक रूपमा ढल निकास व्यवस्थापन कार्य अगाडि बढाइनेछ। बाँसगढी नगरपालिकालाई क्रमशः शून्य फोहोरको पालिकाका रूपमा विकास गर्दै लैजाने नीति अनुरूप आगामी आर्थिक वर्षमा बाँसगढी नगरपालिकाको बजार क्षेत्रलाई सफा, सुन्दर र हरियाली बनाउँदै यो अभियान सुरुवात गरिनेछ।
शुद्ध खानेपानीको वितरणका लागि निरन्तर निकाय समन्वय गर्दै जाने नीति लिएको छ। भौतिक पूर्वाधार क्षेत्र नगरपालिकाका सम्पूर्ण वडा कार्यालयसम्म पुग्ने सडक कर्मिक रूपमा कालोपत्रे गर्ने नीति लिइनेछ। मापदण्ड पुरा भई ग्राभेलिङ नभएका सम्पूर्ण बाटोलाई ग्राभेल गरिनेछ। ग्राभेल भएका सडकलाई स्तर उन्नति गरी आगामी वर्षमा कालोपत्रे गरिनेछ। स्थानीय नगरवासीहरूको माग बमोजिम लागत सहभागितामा आधारित सडक वा अन्य भौतिक पूर्वाधार निर्माण कार्यक्रमलाई आगामी वर्षदेखि अवलम्बन गर्दै जाने नीति लिइनेछ। सडकहरूको निरन्तर सुधार गरी सडक यातायातको पहुँच अभिवृद्धि गरिनेछ। प्रदेश तथा सङ्घीय सरकारसँगको साझेदारीमा पक्की पुल तथा झुलुङ्गे पुलहरूको निर्माण गरी यातायात पहुँचलाई सहज बनाइनेछ। बाँसगढी नगरपालिकाका 9वटा वडा कार्यालयहरूमध्ये 3 नम्बर वडा कार्यालय बाहेक सम्पूर्ण वडा कार्यालयमा आफ्नै भवनबाट सेवा प्रवाह भइरहेको छ। वडा कार्यालय भवन तथा घेरबार निर्माण एवं मर्मत सम्भार गरिनेछ। महिला बालबालिका तथा समाज कल्याण क्षेत्र एक छोरी एक बैंक खाता कार्यक्रमलाई नगरको नमुना कार्यक्रमका रूपमा विस्तार गरिनेछ। नगरभित्र जन्मिने हरेक छोरीको लागि केही रकम सहित बैंक खाता खोलिनेछ। एकल महिला, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, दलित, मुक्त कमैया, अल्पसंख्यक, पिछडिएका वर्ग तथा तेस्रो लिङ्गीहरूलाई आय आर्जनका क्रियाकलापहरूमा सहभागी गराउन सिप विकास र प्राविधिक सहयोगको नीति लिइनेछ। बाँसगढी नगरपालिकालाई बालश्रम मुक्त नगर बनाइनेछ। बालबालिका किशोरीहरू लक्षित क्षमता अभिवृद्धि तथा लागु औषध दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै किशोरीलाई आत्मरक्षाका उपायहरू सिकाइनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूको अधिकार संरक्षण तथा कार्यान्वयन र उनीहरू विरुद्ध हुने हिंसा र भेदभावको अन्त्य गरिनेछ। हिंसा पीडितको तत्काल उद्धार, संरक्षण र पारिवारिक तथा सामाजिक पुनर्मिलन एवं सशक्तिकरणलाई प्रभावकारी बनाइनेछ। कानुनी व्यवस्थाका बारेमा जानकारी दिनेछ। ज्येष्ठ नागरिकहरूको खुसी, साटासाट तथा सम्मान एवं अन्तर्पुस्ता ज्ञान, सिप र अनुभव आदान प्रदानका लागि ज्येष्ठ नागरिक मिलन केन्द्रलाई थप व्यवस्थित गरिनेछ। 84 वर्ष उमेर पुगेका वृद्ध वृद्धाहरूलाई कोसेली सहितको सम्मान पत्र उपलब्ध गराइनेछ। बाँसगढी नगरपालिकाको वडा नम्बर 6 बाल मैत्री वडाका रूपमा घोषणा भइसकेको छ। अब उक्त वडामा बाल मैत्री क्रियाकलापहरूको निरन्तरता दिनुका साथै अन्य वडाहरूमा समेत बाल मैत्री अभियान सुरुवात गरिनेछ। उद्योग, वाणिज्य, रोजगारी र पर्यटन क्षेत्र उद्योग ग्राम स्थापनाका लागि पहल गरिनेछ। स्थानीय आवश्यकताका आधारमा सिप विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उत्पादनमूलक र रोजगारी सिर्जना गर्ने उद्योग व्यवसाय सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्र कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने व्यवसायलाई कारबाही गरिने तथा कार्यतालिका बनाई बजार अनुगमन निरन्तर रूपमा गरिनेछ। घरेलु तथा साना उद्योग र लघु उद्यम विकास कार्यक्रमलाई प्रवर्धन गर्दै व्यवसाय दर्तालाई सहज बनाइनेछ। होमस्टे र कोसेली घर निर्माण र सञ्चालन कार्यलाई प्रोत्साहित गरिनेछ। बाँसगढी नगरपालिकाका प्रत्येक वडामा क्रमशः निर्माण गरिने एक वडा एक पार्कको नीति अवलम्बन गरिनेछ। बाँसगढी नगरपालिकाको वार्ड नम्बर 1 लाई पर्यटन हबका रूपमा विकास गर्न सार्वजनिक निजी साझेदारीमा जिपलाइन निर्माण तथा साहसिक पर्यटकीय गतिविधि सञ्चालन गरिनेछ। धार्मिक, ऐतिहासिक, पुरातात्विक तथा ताल तलैया सिमसार क्षेत्र जस्ता प्राकृतिक सम्पदाहरूको संरक्षण, निर्माण, पुनर्निर्माण तथा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गरिनेछ। बाँसगढी नगरपालिकाको रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई सङ्घीय सरकारसँगको समन्वयमा
सिप विकास तालिम प्रदान गरी स्वरोजगार बन्न प्रेरित गर्नुका साथै रोजगारीको अवसरहरूको सिर्जना गरिनेछ। विपद व्यवस्थापन क्षेत्र बाँसगढी नगरपालिकाका मुख्य गरी आगलागी र बाढीबाट बढी जोखिम रहेको क्षेत्र रहेको हुँदा नगरपालिकामा रहेको दमकलबाट हुने सेवा प्रवाहलाई 24 घण्टा दुरुस्त राखिनेछ। स्थानीय सृजनशील समाज नेपाल बाँसगढीबाट सहयोग स्वरूप प्राप्त रकममा बाँसगढी नगरपालिकाको समेत रकम थप गरी खरिद प्रक्रियामा रहेको एम्बुलेन्स यसै आर्थिक वर्षको अन्तिमसम्ममा प्राप्त हुने भएकोले सोको उपयुक्त व्यवस्थापन गरिनेछ र सेवा प्रवाहलाई समेत 24 घण्टा खुला गरिनेछ। सहयोगी संस्था तथा सम्पूर्ण सहयोगी व्यक्तिहरूलाई समेत ससम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्य विपदको बेलामा सबैसँग हातेमालो गर्दै अगाडि बढिनेछ भन्ने विपदको तत्कालिक व्यवस्थापनका लागि व्यवस्थापन कोष रकमको व्यवस्था गर्दै जाने नीति लिइनेछ। विपदमा परेका नगरवासीहरूलाई सक्दो भौतिक तथा आर्थिक सहायता उपलब्ध गराइनेछ। नगर सभासदज्यूहरू सूचना तथा प्रविधि क्षेत्र कृषिसँग सम्बन्धित सरकारी निकाय कृषि सहकारीहरू लगायत अन्य स्थानीय स्तरका सरोकारवालाहरूलाई अनलाइन माध्यमबाट कृषि उत्पादनलाई बजारीकरण कृषि प्रविधि र बजार मूल्य सम्बन्धी सूचना तथा अन्य उपयोगी सूचना उपलब्ध गराउन एकीकृत कृषि सूचना प्रणालीको विकास गरिनेछ। उक्त प्रणालीमै रहने गरी प्राकृतिक विपदबाट हुने जोखिम न्यूनीकरण कम गर्नुका साथै कृषि उत्पादनमा समेत सहयोग पुर्याउन मौसम सम्बन्धी पूर्व सूचना प्रणाली विकास गरी लागू गरिनेछ। नगरभित्रका घरधुरीहरू पहिचानका लागि प्रविधिमा आधारित नगरभित्रका सबै घरहरूमा डिजिटल घर नम्बर कायम गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवाहरूलाई सहज बनाउन घरबाट नै नगरका सेवाहरू प्रविधिमा आधारित रहेर लिन मिल्ने गरी विशेष प्रणाली लागू गरिनेछ। नगरभित्रको शान्ति सुरक्षा व्यवस्था मजबुत बनाउन मुख्य बजारहरूमा सीसीटीभीको व्यवस्था गरिनेछ। राजमार्गहरूको हकमा अटोमेटिक नम्बर प्लेट रेकर्डिङ प्रणाली लागू गरिनेछ। नेपाल टेलिकम सङ्घको सहकार्यमा बाँसगढी नगर क्षेत्रभित्र एफटीएच प्रणालीको व्यवस्थाका लागि आवश्यक कार्यको सुरुवात गरिनेछ। यसअघि बजारमा लगाइएका फ्री वाइफाईको गुणस्तर वृद्धि गरी बाँकी रहेका बजारमा समेत सेवा विस्तार गरिनेछ। वार्ड नम्बर 4 को बटुवा नेवादा मधा र वार्ड नम्बर 8 को ककौरा झरैया ठुलो गाउँ तथा वडा नम्बर 2 को राजा क्षेत्रमा 35 मिटरको 4G नेटवर्क स्थापनाका लागि यसै आर्थिक वर्षमा नतिजामूलक कार्य गरिनेछ। इन्टरनेट नभएका सबै विद्यालयमा यसै आर्थिक वर्षमा इन्टरनेटको पहुँच सबै विद्यालयमा पुर्याइनेछ। शिक्षक तथा विद्यार्थीहरूको लागि विशेष तालिमको समेत व्यवस्था गरी प्राविधिक हिसाबले विकास हुन नसकेका विद्यार्थीहरूलाई यी स्कुल सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै विद्युतीय सिकाइ ई लर्निङ र विद्युतीय शिक्षण ई एजुकेसन कार्यको विकास गरी शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवाहरू कसरी लिने भन्ने बारे जानकारी दिने नगरको प्राविधिक सेवा विषय कार्यक्रम विभिन्न विद्यालयहरूमा सञ्चालन गरिनेछ। सबै वडा कार्यालयहरूमा डिजिटल बडापत्रको व्यवस्था गरिनेछ। अन्य र विविध क्षेत्रहरू सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज र पारदर्शी बनाउन बैंकिङ प्रणालीमा जानु परेको बाध्यकारी नियमबाट पछाडि हट्न नमिले पनि 80 वर्ष माथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमै सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरभित्रको यातायात प्रणालीलाई विस्तार तथा व्यवस्थित गरिनेछ। यातायात पार्किङ व्यवस्थापन र ई रिक्सा सञ्चालनलाई व्यवस्थित बनाइनेछ। प्रत्येक टोलमा गठन भएका टोल विकास संस्था र गाउँ बर्गर संस्थाका पदाधिकारीहरूको क्षमता अभिवृद्धि गरी सबल संस्था निर्माण र विकास गरिनेछ। हरेक जाति धर्म
को सांस्कृतिक तथा परम्परागत मान्यताको जगेर्ना गर्दै सहअस्तित्व समन्वय र सहकार्यका आधारमा सुखी र सहिष्णु नगरका रूपमा बाँसगढी नगरपालिकाको विकास गरिनेछ। कला र संस्कृतिको विकासलाई विद्यालय शिक्षासँग आबद्ध गरी हाम्रो नगरपालिका जातीय र सांस्कृतिक रूपमा विविधतामा पनि एकताबद्ध रहेको सन्देश प्रवाह हुने वातावरण सिर्जना गरिनेछ। प्रत्येक टोलको वडा र नगरसँग सहज पहुँचका लागि टोलमा निर्माण भएका टोल विकास संस्था र गाउँ बडगर संस्थालाई नगरपालिकाको द्रुत कार्य टोली ऱ्यापिड एक्सन टिमका रूपमा विकास गरिनेछ। यसबाट समस्याको रिपोर्टिङ र समाधानका उपाय अवलम्बन समेत हुने प्रणाली बनाइनेछ। विद्युत विस्तार तथा हेमपाइको व्यवस्थापन गरी स्थानीयको समस्यामा नगरको साथ र सहयोग कायम रहनेछ। बाँसगढी नगरपालिकाका सबै वडामा रहेका मेलमिलाप केन्द्रको क्षमता अभिवृद्धि गर्नुका साथै न्यायिक समितिबाट हुने न्यायिक निरूपणका कार्यहरू छिटो छरितो र विश्वसनीय बनाइनेछ। बाँसगढी नगरपालिकाका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई नेपाल सरकार र प्रदेश सरकारसँगको समन्वयमा लालपर्जा वितरण गरिनेछ। नगरपालिकाको अधिकार क्षेत्रभित्रका करका दरहरूमा कम गरी दायरा फराकिलो बनाउनुका साथै वैज्ञानिक र प्रविधि मैत्री राजस्व प्रणालीको विकास गर्न राजस्व सुधार योजनालाई समयानुकूल परिमार्जन गरिनेछ। राजस्व शिक्षा कार्यक्रम सञ्चालन गरी कर सङ्कलनमा सहज व्यवस्था अपनाइनेछ। अधिकतम राजस्व बुझाउने व्यक्ति वा व्यवसायलाई सम्मान गरिनेछ। नगरपालिकाबाट हुने सेवा प्रवाहलाई पारदर्शी, नतिजामुखी र छिटो छरितो बनाइनेछ। उत्कृष्ट सेवा प्रवाह गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ भने गलत कार्य गर्नेलाई तत्काल दण्डित गरिनेछ। मेरो पालिका म आफै बनाउँछु भन्ने भावना जागृत गराउन सम्पूर्ण नगरवासीहरूको साथ सहयोग र समन्वयमा नगरपालिकाबाट सम्पादन हुने हरेक कार्यलाई पारदर्शी, मितव्ययी र प्रभावकारी बनाइनेछ। अन्तमा यस ऐतिहासिक 11औं नगरसभामा पाल्नुभएका सम्पूर्ण नगर सभासदज्यूहरू, कर्मचारी तथा सञ्चारकर्मी मित्रहरूमा सधन्यवाद ज्ञापन गर्दछु। नगरको विकासमा सदैव सहयोग गर्नुहुने आम नगरवासी दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक तथा सामाजिक अगुवाहरू, सम्पूर्ण सरकारी तथा गैर सरकारी निकायहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू एवं कर्मचारीहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत अझै ऊर्जाशील सहयोगको अपेक्षा राखेको छु। धन्यवाद। सम्पूर्ण नगर सभासदहरू, यहाँका बिचमा भर्खरै मैले बाँसगढी नगरपालिकाको 11औं नगरसभामा नगर प्रमुखको हैसियतले 79-80 को नीति तथा कार्यक्रम यहाँका बिचमा मैले प्रस्तुत गरिसकेको छु र यो नीति तथा कार्यक्रमलाई नगर सभासदहरूले केही समय अध्ययन गर्नुपर्ने र अध्ययन गरिसकेपछि यसमा थप आफ्नो राय सुझावहरू समेत पेश गर्नुपर्ने भएको